तथ्य तथ्याङ्क सत्य र यथार्थ आधार यही हो। हामी गर्छौं निष्पक्ष तर निर्मम विश्लेषण र समीक्षा। नमस्कार, यो हो कार्यक्रम डेप्थ एनालाइसिस। तोडमोड नगरी जस्ताको त्यस्तै विषयवस्तुलाई ग्रहण गर्छौं र प्रस्तुत गर्छौं। तथ्य तथ्याङ्कमा अत्यन्तै कडा र यसले बनाउने दृष्टि र दृष्टिकोणमा अत्यन्तै नरम यो कार्यक्रमको विशेषता हो। अर्थात् सत्य तथ्यलाई आधार बनाएर यसको विश्लेषण र समीक्षामा सम्भावित सबै पक्ष, दृष्टिकोण, मान्यता, मनोविज्ञान, कारण र परिणामबारे गहिरो विश्लेषण गर्छौं। अहिलेका देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको एउटा भनाइ सम्झौं। नेपाली कांग्रेस र माओवादी सहितको सरकार भारतका लागि कम्फर्टेबल हो रे। अनि केही दिन अघि प्रधानमन्त्री दाहालले भारतबाट आयात हुने तरकारीको विषादी परीक्षण गर्नुपर्ने फाइल मन्त्रालयमै फिर्ता गर्नुले तत्कालीन समयमा भनिएको कम्फर्टेबल शब्दलाई पुष्टि गरिदिएको छ। अब भन्नुहोस्, यस्तो कम्फर्टेबल सरकारले कसरी भारतले मिचेको हाम्रो भूमि फिर्ता ल्याउन सक्ला? हामीले डेप्थ एनालाइसिसमा निरन्तर दुखिरहेको सीमाको घाउ देखाउँदै सरकारलाई खबरदारी गरिराखेका छौं। भारतले यतिसम्म दादागिरी गरेको छ कि हाकाहाकी हाम्रो सीमा स्तम्भ गायब पार्नेदेखि सार्नेसम्म दुस्साहस गर्छ। हराएका सीमा स्तम्भ कति छन् र कति स्थानमा हाम्रो सीमा मिचेको छ भारतले? हेरौं यो रिपोर्ट। हाम्रो देशलाई तीन तर्फबाट भारतले घेरेको छ। भारतसँग हाम्रा 26 जिल्ला जोडिएका छन्। भारतको हेपा प्रवृत्ति र विस्तारवादी चरित्र अनि खुला सीमाको कारण हाम्रा सीमा दुखेका समाचारहरू पटक पटक आइरहन्छन्। भारतसँग सीमा जोडिएका हाम्रा 26 जिल्ला मध्ये 21 जिल्लामा भारतले हाम्रो सीमा मिचेको छ। 21 जिल्लाका 71 भन्दा बढी स्थानमा नेपाली सीमा भारतले अतिक्रमण गरेको छ। भारतसँग जोडिएका नेपालका 4 जिल्लाहरू महोत्तरी, धनुषा, डडेलधुरा र बैतडीमा मात्र अहिलेसम्म भारतले हाम्रो सीमा अतिक्रमण गरेको छैन। अन्य जिल्लाको सीमा हेर्ने हो भने भारतले लगभग 60,000 हेक्टर भन्दा बढी नेपाली भूभाग मिचेको छ। यी मध्ये कालापानी, लिम्पियाधुरा क्षेत्रको मात्रै 36,000, नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लाहरूमा 9,000 हेक्टर जमिन भारतीय पक्षबाट अतिक्रमण भएको छ। यति मात्रै होइन, भारतले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्दा भारतसँग सीमा जोडिएका 18 जिल्लामा 474 सीमा स्तम्भ भारतले गायब पारेको छ। विभिन्न सरकारी तथ्याङ्कमा पाइन्छ नेपाल र भारत बीच 1880 किलोमिटर क्षेत्रमा सीमा जोडिएको छ। भारतसँग सीमा जोडिएका 26 जिल्ला मध्ये 18 जिल्लामा मात्र नेपालको तर्फबाट सशस्त्र प्रहरी क्याम्प स्थापना भएको छ र त्यो पनि सीमाभन्दा 3-4 किलोमिटर भित्र रहेको छ। कतिपय ठाउँमा त सदरमुकाममै छ सीमा सुरक्षा बल, जसका कारण पनि भारतले हाम्रो सीमामा आफ्नो राज चलाउन खोज्छ। सिधै सीमा मिच्नेदेखि हाम्रो सीमा स्तम्भ गायब पार्ने र कतिपय सीमा स्तम्भ सार्ने समेत गर्छ भारत। अहिलेसम्म हाम्रा 9 जङ्गे पिल्लर र 28 वटा मुख्य स्तम्भ गायब छन्, जो सबै भारतसँगको सीमाका स्तम्भ हुन् भने कतिपय प्राकृतिक प्रकोपका कारण हराएका पनि छन्। हराएका स्तम्भमा सहायक स्तम्भ 45 वटा र साना स्तम्भ 431 वटा छन्। नेपालका 5,947 कुल सीमा स्तम्भ मध्ये चीनतर्फ 11 र भारततर्फ 5,936 छन्। 3,080 सीमा स्तम्भ मात्र सामान्य अवस्थामा रहेका छन्,
भारततर्फ रहेका अधिकांश सीमा स्तम्भ मर्मत गर्नुपर्ने र केही पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। कतिपयलाई नदीले पनि बगाएको छ र यसरी हाम्रा सीमा स्तम्भहरू बिस्तारै बिस्तारै गायब हुँदैछन्। हाम्रो देशको उत्तरी भाग मध्ये अधिकांश भाग हिमाली क्षेत्र भएकाले उत्तरको छिमेकी चीनसँग खासै सीमा समस्या छैन। हाम्रो देशलाई तीन तर्फबाट भारतले घेरेको छ। पूर्व पश्चिम र दक्षिणतर्फ गरेर हाम्रो देशका 26 जिल्ला भारतसँग जोडिएका छन्। ती मध्ये 21 जिल्लामा हाम्रो भाग भारतले मिचेको छ भने कतिपय स्थानमा भारतले सीमा विवाद कायम राखेको छ। पूर्वको मेची नदीदेखि पश्चिमको महाकाली नदीसम्म भारतले 71 स्थानमा हाम्रो जमिन मिचेको छ। सधैँ कालापानी र सुस्ता मात्र सुन्नु भएको तपाईले यो रिपोर्ट हेर्नुहोस्। भारतले कता कता हाम्रो भाग मिचेको रहेछ त्यो थाहा पाउनुहुनेछ। कहाँ कहाँ मिचेको छ भारतले हाम्रो सीमा। पूर्वको ताप्लेजुङमा टिम्बा पोखरी क्षेत्रको डाँडामा भारतले पार्क बनाउँदा कञ्चनजङ्घा दक्षिण 15 किलोमिटर सीमाको रेखा भारतले मिचेको छ। कञ्चनजङ्घा हिमालको दक्षिण क्षेत्रका डाँडामा शिखर चढ्न पर्वतारोही जाने मार्ग भारतले नेपाली भूमिलाई आफ्नो दाबी गर्दै आएको छ। त्यसैगरी पाँचथरको च्याङथापु क्षेत्रमा भारतीय सेनाले शक्ति देखाएर नेपाली भूमि प्रयोग गरिराखेको छ। तिब्बु पोखरी क्षेत्रमा सीमा एकिन हुन सकेको छैन, जसका कारण नेपाली कृषकलाई समस्या छ। चिवा भन्ज्याङमा भारतले सीमा रेखामा जोडेर राष्ट्रिय निकुञ्ज बनाएको छ। इलाममा पशुपति नगरको नेपाली 10 गजा क्षेत्रमा भारतले भन्सार कार्यालय भवन बनाउन नेपाली भूमि मिचेर काँडे तार समेत लगाएको छ। यस्तै पशुपति हिलेमा 2059 असार 24 मा गाडेको 4 सीमा स्तम्भ मध्ये 71-22 नम्बरको सहायक स्तम्भका कारणले नेपालीको 6 घर एवं एउटा छोटी भन्सार कार्यालय समेत भारतमा पर्न गएको छ। माने भन्ज्याङ क्षेत्रमा सीमा क्षेत्रको बारेमा स्थानीय जनताले आवाज उठाउँदै आए पनि सम्बोधन हुन सकेको छैन। सन्दकपुर अग्लो डाँडोबाट कञ्चनजङ्घा र दक्षिणमा तराईका भूभाग देखिने हुनाले भारतले सडक बनाउँदा सीमा मिचेको छ। यस्तै भारतले झापामा पठामारी, महेशपुर, भद्रपुर, काँकडभित्ता, नकलबन्दा, बाहुडाँगी क्षेत्रमा भारतले करिब 2462 बिघा नेपाली भूमि अतिक्रमण गरेको छ। मोरङमा जोगबनीमा सिमानामा 10 गजा क्षेत्र नै देखिँदैन। नेपाली भूभाग बुद्धनगर, पोखरिया, रङ्गेली, डाइनिया, सोराभाग, तत्कालीन मजारे गाविसका 10 गजा क्षेत्रमा भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गरेको छ। मोरङको रङ्गेली, चेप्राहा, आमगाछी, झुर्किया, महादेवा र कसरिया सीमा क्षेत्रको नेपाली भूमिको 10 गजामा भारतीय नागरिकको बसोबास रहेको छ। बजाहा, लुना नदी, चुनीमाडी नजिकको 1 किलोमिटर जमिन पनि भारतले अतिक्रमण गरेको छ। सप्तरीमा कटैया, भन्टाबारी, हर्निगरिया, साहेबगञ्जको भागमा भारतले 7000 बिघा नेपालको भूमि मिचेको पाइन्छ। सप्तरीको सुवर्णपट्टी क्षेत्रमा 50 मिटर सीमा स्तम्भ नेपालभित्र सारिएको छ, जसका कारण 60 बिघा जमिन भारतबाट अतिक्रमण भएको छ। सखडा, छिन्नमस्ता, भगवती भन्दा दक्षिण बरामपुरको जग्गा भारतीयहरूले लामो समयदेखि उपयोग गरिराखेका छन्। गोविन्दपुर, लालपट्टीमा 50 देखि 100 मिटरसम्म जङ्गे स्तम्भ सारेर नयाँ पिल्लर गाडिएको छ। 10 गजा भित्रको करिब 50 बिघा नेपाली जमिन अतिक्रमण भएको छ। कुनौली भारतीय रेलवे स्टेशनतर्फ जाने सडक दक्षिणतर्फ करिब 5 किलोमिटर सीमा क्षेत्रको नेपाली भूमि अतिक्रमण हुँदा 60 बिघा जमिन मिचिएको छ। त्यसैगरी सिराहामा चन्द्रगञ्जको दक्षिणी भूभाग र टाढीको 10 गजा क्षेत्र भन्दा भित्रको जमिन भारतले मिचेको छ। सर्लाहीमा सीमा स्तम्भ नम्बर 29 र 30 देख्नै नसक्ने गरी 10 गजा क्षेत्र भित्रै 200 फिट भित्र नेपाली भूमि मिची सिसौका रुख गाडिएको छ। सीमा स्तम्भ नम्बर 35, 38 र 39 को नेपाली भूमि मिची भारतीयहरूले घर बनाएका छन्। त्यसैगरी सीमा स्तम्भ नम्बर 28, 29 र 30 वरपर 20 वटा घर रहेका छन् भारतीयहरूका। सीमा स्तम्भ नम्बर 25, 26 छेउ 11 घर बनाई सीमा मिचिएको छ। संग्रामपुर र
हतिऔल गाविसको 10 गजा भित्रको नेपाली भूमि विगत 20 वर्षदेखि भारतीयहरूले उपयोग गर्दै आएका छन्। रौतहटमा तत्कालीन जमुना गाविसको वडा नम्बर 8 को दक्षिण भागमा भारतीयहरूले वृक्षारोपण गरेर रुखहरूको उपयोग गरिराखेका छन्। गौर नजिकै भारतीय क्षेत्रमा भारतीयले 474 सीमा स्तम्भ गायब पारेको छ भने बाँधिएको हुनाले वर्षामा बाढी र डुबानबाट नेपालीहरू पीडित हुँदै आएका छन्। पर्सा जिल्लाको ठोरीमा भारतीयहरूले पुराना सीमा स्तम्भ हटाई नेपालतर्फ 500 मिटर सिमाना सारी नेपाली भूमि मिचेका छन्। पिपरा क्षेत्र पनि अतिक्रमणमा परेको छ। वीरगञ्ज, अलौ तथा सिक्ता क्षेत्रमा पनि नेपाली 10 गजा भारतीय नागरिकहरूले मिचेका छन्। वीरगञ्जको सिसरियामा भारतीय वाणिज्य कन्सुलेट अफिस र भन्सार कार्यालय नेपाली भूमिमा बनाइएको छ। रक्सौलमा नेपालको स्वामित्व भएको जमिनमाथि भारतीयहरूले अतिक्रमण गरेका छन्। रक्सौलमा नेपाल सरकारले रेलवेका लागि सन् 1924 मा किनेको 16 बिघा 10 कट्ठा जमिन भारतीयहरूले एकपक्षीय रूपमा प्रयोग गर्दै आइराखेका छन्। चितवन जिल्लामा वाल्मीकि आश्रम क्षेत्रको जंगलमा बेला मौकामा भारतीयहरूले अतिक्रमण गरी रुख समेत काटी लैजाने गर्छन्। तारनाल दारीचुरे क्षेत्रको भूभागमा भारतीयहरूले वर्षेनी अतिक्रमण गरेका छन्। नवलपरासीको सुस्ता क्षेत्रमा 2011 सालभन्दा अघिदेखि भारतीयहरूले नेपालको सीमा क्षेत्रको भूमि अतिक्रमण गर्दै आएको पाइन्छ। त्यसपछि नारायणी नदीले धार बदलेपछि भने नेपाली भूमि अतिक्रमणको क्रम झन्झन बढ्दै गयो। सुस्ता क्षेत्रको करिब 21,950 बिघा जमिन भारतबाट मिचिएको छ। यस्तै घुङ्की नाला नजिकको 10 गजा क्षेत्रमा पनि विवाद झिकिराखेको छ भारतले। रूपन्देही जिल्लामा खुर्दलौटन बाँध नेपालको मर्चवार क्षेत्रमा सीमासँगै सटाएर भारतले 3 किलोमिटर लामो बाँध बनाउनाले मालीगाउँ, थुमुवा, पिप्रवा, असुरनैया, बेचकुइया, रुइनिहवा, फेरना, सिलौटिया, बोगटी, सिबुवा, अमा, भजनी गाउँहरू वर्षेनी डुबानमा पर्दै आएका छन्। सुनौली नाका बेलैयाको नेपालतर्फको 10 गजा क्षेत्रमा भारतीयहरूले अनाधिकृत रूपमा झुपडी र पानी ट्याङ्की बनाई सीमा अतिक्रमण गरेका छन्। सुनौली सीमा क्षेत्रभन्दा 9.1 किलोमिटर नेपालभित्र परेको भारतीय प्रहरी थाना हटाइएको छैन। कपिलवस्तु, कृष्णनगर, ठण्डा नदी किनारको 10 गजाको दुवै भागमा भारतीयहरूले घर बनाएकाले नेपाली 10 गजा क्षेत्र अतिक्रमणमा परेको छ। पूर्वमा मात्रै होइन, पश्चिम नेपालमा पनि सीमा दुखाइको पीडा उस्तै छ। दाङको कोइलाबास शिवालिक श्रृङ्खलामा रहेको कोइलाबास क्षेत्रमा भारतीयहरूले साविक सीमा भन्दा उत्तर पूर्वसम्म भारतको पर्छ भन्दै मिचेका छन्। हर्ना डाँडा क्षेत्रमा चुरे फेदीको सिमानालाई उत्तर सारी चुरे श्रृङ्खलाको सिमाना सारिएको छ। बाँकेमा अधिकांश ठाउँमा 10 गजा मिची भारतीय नागरिकहरूले घर बनाएका छन्। सीमामा भारतले 2056 सालमा राप्ती नदीमा बनाएको लक्ष्मणपुर बाँध तथा तटबन्धबाट बाँकेको बेतहनी, होलिया, फतेपुर, गङ्गापुर, मटेहिया, नैनापुर समेत गरी 9 गाविसको खेतबारी र धनजन डुबानमा पर्ने गर्दछ हरेक वर्ष। लक्ष्मणपुर बाँध 22 किलोमिटर लामो तटबन्ध निर्माण गर्नाले सीमा स्तम्भहरू लोप भएका छन्। त्यहाँका नेपाली भूभाग जलमग्न हुने गर्छ। बर्दिया जिल्लाको करिब 60 किलोमिटर नेपाल भारत सीमावर्ती क्षेत्रको स्तम्भ नम्बर 41 देखि 98 सम्मका प्राय जसो 10 गजाको भूभाग भारतीय पक्षबाट खेतीयोग्य जमिन बनाइएको छ। बर्दिया गुलरियाबाट मूर्तिया जाने बाटोमा पर्ने सीमा क्षेत्रको जमिन अतिक्रमणमा परेको छ। मानपुर, भीमापुर र नकुवा नालादेखि उत्तरतर्फको सीमा क्षेत्र मिचिएको छ। नेपालको सीमा मिचाइको पीडा सबैभन्दा बढी खेपेको क्षेत्र हो सुदूर पश्चिम। नयाँ मुलुकका रूपमा कञ्चनपुर कैलालीसँगै दार्चुला पर्छ। कालापानीदेखि लिपुलेक सुदूरमै पर्छ। कैलाली जिल्लामा धेरै सीमा स्तम्भहरू लोप भएका छन्। 10 गजा भन्दा केही भित्री भाग पनि मिचिन पुगेको छ। यस्तै साबिकको फुलबारी गाविस नजिकको भागमा मोहना नदीले आफ्नो बहाव बदलिरहने कारणले आसपासको जंगल भारतीयहरूले अतिक्रमण गरेका छन्। भजनी, कुसुमघाट र लालभोजी कौवा खेडाको सीमा स्तम्भ नेपालतर्फ भारतले सारेको छ। कञ्चनपुरमा ब्रह्मदेव मण्डीमा रहेको सीमा स्तम्भ बगाएपछि केही नेपाली भूमि अतिक्रमित हुन पुगेको छ। टनकपुर ब्यारेज तथा डुबान क्षेत्रको करिब 222 हेक्टर नेपाली भूमि अतिक्रमणमा परेको छ। भारतले टनकपुर बाँध निर्माणको लागि 577 मिटर लामो पुल बनाउँदा नेपालतर्फको जमिन मिचिन पुगेको छ। बनबासा गड्डा चौकी क्षेत्रमा नेपालतर्फको भूभाग भारतीय पक्षले मिच्दै आएको छ। लक्ष्मीपुर, रामपुर, बिलासपुर, चाँदनी, दोदराको पूर्वी भाग,
मेलाघाट तथा सुन्दरनगर क्षेत्र त्रिभुवन बस्ती बेलडाँगीको 10 गजामा करिब 30 बिघा नेपाली भूभाग अतिक्रमण गरी भारतीय नागरिकहरूले 30 वर्षदेखि उपयोग गर्दै आइराखेका छन्। शारदा ब्यारेज क्षेत्र निर्माण गर्दाका समयमा 36.67 एकड अर्थात् 24.44 बिघा जमिन मिचिएको छ। त्रिभुवन बस्तीदेखि ब्रह्मदेव मण्डीसम्मको नेपाल भारत सीमाका सीमा स्तम्भहरूमध्ये 12वटा गायब छन्। दार्चुलामा कालापानी लिम्पियाधुरा क्षेत्रमा तिब्बतको ताक्लाकोट व्यापारिक केन्द्र जाने लिपुलेखदेखि कालापानीमा भारतीय अर्धसैनिकले ओगटेको भाग पश्चिमतर्फका गुन्जी कोटी नाभी छोटा कैलाश जेलिङकाड पर्वत हुँदै लिम्पियाधुरासम्मको भूभाग पनि भारतबाट अतिक्रमणमा परेको तथ्य दुनियाँलाई थाहा छ। सीमामा नेपालको 24 जिल्लालाई नदी र विभिन्न स्तम्भले छुट्याएको छ, तर लामो समयदेखि भारतीय पक्षले सीमा स्तम्भ तोड्ने, गायब गर्ने, सार्ने काम भइरहँदा पनि नेपाल सरकारको प्रभावकारी उपस्थिति र भारतसँग डिल गर्ने हैसियत देखिँदैन। सीमामा अन्तर्राष्ट्रिय कानुन विपरीत एकतर्फी रूपमा ठूला बाँध बनाएर नेपालको हजारौं बिघा जग्गा वर्षेनी जलाशयमा परिणत गर्दै आएको छ भारतले। विभिन्न बहानामा गरिएको कोशी गण्डक महाकाली सम्झौता नेपाल र भारत बीचको अर्को तीतो यथार्थ हो। राजनीतिक अस्थिरता सत्ता मोहकै कारण सीमा समस्या झन् बढ्दै गएको छ। सीमा विवाद र गुमेको भूभागको बारेमा नेपाल भारत विभिन्न समयमा छलफल भए पनि त्यसको निकास पनि पाउन सकेको छैन। यो समस्याको दीर्घकालीन समाधानको लागि सबैभन्दा पहिला त नेपालमा राजनीतिक स्थायित्व र स्थिर सरकार बन्न जरुरी हुन्छ। आफू सत्तामा पुग्दा नतमस्तक भएर भारतका अघि लम्पसार पर्ने, सत्ता बाहिर पुगेपछि बाघ जस्तो गर्जिने प्रवृत्तिले नेपालको भूभागको समस्या सही समाधान हुन सकेको छैन। अहिले देश भारतका लागि कम्फर्टेबल प्रचण्ड सरकारले हाँकिरहेका छन्। यो हामीले भनेको शब्द होइन, स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै शब्द हामीले सापटी लिएका हौं। यो अवस्थामा सरकारले भारतले मिचेको हाम्रो भूभाग फिर्ता ल्याउने काम गर्छ भन्नु मूर्खता हुन्छ होला सायद, तर आम जनताको कडा खबरदारी रहने हो भने पक्कै वर्तमान सरकार भारतसँग वार्ता गर्न तयार हुन सक्छ। हुन त सीमा समस्या समाधान हुने थुप्रै आधारहरू छन्, मात्र यति हुन पर्यो कि सरकारले भारतको डरले खुट्टा नकमाओस्। सीमा समस्या समाधानका आधार के हुन सक्छन् र जानकारहरूको सरकारलाई सुझाव के छ, हेरौं यो अर्को रिपोर्ट। सीमा सुरक्षा संवेदनशील विषय हो। सीमामा सुरक्षा निकायको दरो उपस्थिति हुन नसक्दा दिनानुदिन भारतले हाम्रो देशको सीमा मिचेका घटना सार्वजनिक हुँदै आएका छन्। सशस्त्र प्रहरी बललाई मुख्य निकाय मान्दै सीमा सुरक्षामा खटाए पनि भारतले सीमा अतिक्रमण गरिराखेको छ। सशस्त्रलाई सीमा स्तम्भको निरीक्षण एवं आपराधिक गतिविधिमाथि निगरानीका लागि सीमामा खटाइएको छ, तर पनि शक्तिको आडमा भारतले सीमा स्तम्भ गायब पार्ने सार्ने काम गर्न कति रोकेको छैन। सीमामा हाम्रो उपस्थिति बलियो बन्न नसक्दा भारतले हाम्रो भूभाग मिचिराखेको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेक, परासीको सुस्तामा त्यही कारणले भारतले हेपा प्रवृत्ति देखाएको हो। भारत र चीनसँग सीमाना जोडिएका 35 जिल्लामा 3700 भन्दा बढी सीमा स्तम्भ तत्काल मर्मत गर्ने अवस्थामा पुगेको सशस्त्र प्रहरी बलको तथ्याङ्कले देखाएको छ। सशस्त्रले मुलुकमा 8181 सीमा स्तम्भ भएको बताए पनि नापी विभागले 8500 हाराहारी रहेको उल्लेख गरेको छ। सीमा क्षेत्रका 2000 भन्दा बढी सीमा स्तम्भ बेपत्ता भएको, 200 भन्दा बढीलाई नदीले बगाइसकेको कतिपय जानकारले बताएका छन्। सीमा र स्तम्भको अवस्था। कुल सीमा स्तम्भ भारत र चीनको सिमानामा 8181, सक्लो सीमा स्तम्भ 4500, मर्मतको अवस्थामा पुगेका सीमा स्तम्भ 3660। भारतको सीमा लम्बाइ 1751 किलोमिटर, चीनको सीमा लम्बाइ 1414 किलोमिटर। प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा 30 जिल्लामा करिब 850 को हाराहारीमा जङ्गी पिल्लर बनाइएका थिए। सबैभन्दा धेरै झापामा 70 वटा स्थापना गरिएको थियो भने सबैभन्दा कम दोलखामा राखिएको सशस्त्रको तथ्याङ्कले देखाउँदछ। ती जङ्गी पिल्लर मध्ये हाल धेरैको अवस्था नाजुक भइसकेका छन्। कतिपयको मर्मत गर्नुपर्ने छ भने कतिपय स्थानमा त नयाँ नै राखिनुपर्ने देखिन्छ।
त्यस्तै कतिपय भारतले गायब बनाएको छ। सबैभन्दा धेरै दार्चुला जिल्लाको जङ्गी पिल्लर मर्मत गर्नुपर्ने अवस्थामा पुगेका छन्। त्यस स्थानमा 57 मध्ये एउटा मात्रै सक्लो अवस्थामा रहेको छ। दार्चुला जिल्लाको कालापानी, लिम्पियाधुरा र लिपुलेकमा भारतले सबैभन्दा धेरै सीमा मिचेको विगतको दस्तावेज र तथ्याङ्कले प्रमाणित गर्दछ। त्यो भूभाग फिर्ता ल्याउन नसक्दा नेपालको नक्साबाट नै हटाउन सरकार बाध्य भएको तितो यथार्थ पनि हामी सामु आलेछ। हाल पनि उक्त स्थानमा भारतीय सेना बन्दोबस्तीका साथ बसिरहेको छ। बर्दियामा रहेका 42 वटा जङ्गी पिल्लर सहित कुल 245 सीमा स्तम्भलाई मर्मतको खाँचो छ। सीमामा करिब 22,000 हाराहारीमा सशस्त्र प्रहरीलाई खटाइएको छ भने 227 बोर्डर आउटपोस्ट खडा गरिएको छ। सशस्त्रको उक्त जनशक्तिले खडा गरिएको बीओपी अर्थात् बोर्डर आउटपोस्टबाट सीमा स्तम्भको निगरानी गर्ने मुख्य जिम्मेवारी हो। तर हालको सीमा स्तम्भको अवस्थाले यो कार्यमा सशस्त्र चुकेको त होइन भनेर प्रश्न उठेको छ। सीमामा रहेका हाम्रा सीमा स्तम्भको मर्मत र हराएको स्थानमा नयाँ राख्नुपर्ने अवस्था छ, तर यो विषयमा अहिलेको सरकारले केही वास्ता गरेको छैन, जसले गर्दा समस्या छन् बजिएको जानकारहरूको धारणा छ। सीमा सुरक्षाको मुख्य जिम्मा सशस्त्र प्रहरीको काँधमा छ। नेपाली सेनालाई यसको जिम्मा दिएको छैन। सेनाको कार्यक्षेत्रमा सीमा सुरक्षा खासै पर्दैन, तर सीमा सुरक्षालाई चुस्त बनाउन सेनालाई थप गर्न नसकिने भनी पक्कै होइन। सीमा सुरक्षामा सेनालाई सामेल गर्ने विषय पनि पटक पटक उठ्छ, तर त्यसले टुङ्गो पाउन सकेको छैन। तर पनि अन्तर्राष्ट्रिय सीमा सुरक्षा समन्वय एवं सूचना सङ्कलनका लागि निर्देशनालयबाट काम थालनीको जिम्मा सेनालाई दिएको छ। सर्वे तथा सीमा अनुगमन निर्देशनालय गठन गरी सीमा सुरक्षालाई केही चुस्त बनाउन सेनाले मद्दत गरेको छ। कालापानीलाई भारतले आफ्नो भूभागमा गाभेपछि उत्पन्न समस्यालाई समाधानका लागि सेनाले सीमा अनुगमन संयन्त्र गठन गरेको थियो। सीमाको विषयमा सेनाको यो कार्यले सुरक्षा एवं भूभाग अतिक्रमणलाई केही मत्थर पार्न सहयोग पुर्याएको कतिपय जानकारको बुझाइ छ। तर यी कार्य सीमा सुरक्षा र भूभाग अतिक्रमण नियन्त्रणका लागि पर्याप्त भने छैन। अन्तर्राष्ट्रिय सन्धि, सम्झौता, नक्सा र अन्य महत्त्वपूर्ण दस्तावेज संरक्षण तथा अनुसन्धानको जिम्मा सेनालाई दिएको थियो। सेनाको यो कार्य भूभाग दाबीका लागि कोसे ढुङ्गा साबित हुनेछ। सीमा अतिक्रमणका घटना बढ्नु मुलुकको सुरक्षामाथि चुनौती हो। यो विषयलाई हलुका रूपमा पक्कै लिनु हुन्न। भारतसँग सीमा जोडिएका 21 जिल्लाको 71 स्थानमा भारतले सीमा मिचेको छ। एउटा नचाहेको हो, भारतले त नचाहेकै हुन्छ, लिङ्गरिङ गर्न खोज्छ। उसले लिङ्गरिङ खोज्छ। कन्फ्रन्टेसनमा आउन त भारतले किन खोज्छ र? उसका धेरै प्रब्लमहरू अरू पनि छन्। नेपालसँग कन्फ्रन्ट धेरै गरेर राम्रो त छैन उसलाई, त्यो चाहिँ त्यति त बुझ्छन्। तर हाम्रो पक्षबाट चाहिँ नि कुटनीतिक चाहिँ नि चाल चल्नु पर्यो नि। कुटनीतिक चाल चल्दा के हुन्छ भने अब पहिलेका इतिहासको कुरा अध्ययन गर्दा म कहिलेकाहीँ बाहिर हामी दुई बडा मुलुकका बिच, दोस्तानाका बिच यस्तो चाहिँ नि समस्या भयो भने हामी आएर बसौँ, कुरा गरौँ भन्थ्यो कि त्यो यो पहिले। किनभने आफूलाई पहिले चाहिँ नि ब्रिटिस साम्राज्यलाई पनि, ब्रिटिस इन्डियालाई पनि कम्पनी सरकार पनि, नेपाल पनि, दुइटैलाई चाहिँ नि कन्टिनेन्टको सबभन्दा बडा सरकार भन्थ्यो उसलाई। हामी बडा सरकारका दोस्तानाका बिच बिगार्ने भनेर भन्ने गर्थे। अनि उनीहरू चाहिँ नि बसेर कुरा गरौँ भन्थे कि चाहिँ साँच्चै कन्फर्म भयो भने चढाइ गर्ने, आक्रमण गर्ने हुन्थ्यो। यहाँ चाहिँ कुरा पनि नगर्ने, आक्रमण गर्न पनि नसक्ने। अब इन्डियाले आक्रमण गरे त अर्कै सकिहाल्छ जहिले पनि, तर इन्डियाले आक्रमण गर्नु भनेको बिथल्लिने होल रिजनल प्रब्लम उठ्ने कुरा हो। त्यो सजिलो छैन त्यो कुरा। इन्डियालाई चाहिँ त्यो फेरि ओल्ड विश्वले के भन्छ भन्ने कुरा पनि रह्यो। अब अर्को नेपालले त अब इन्डियामाथि आक्रमण गर्ने कुरो त अहिलेको युगमा सम्भव छैन नि, होइन? अब जङ्गबहादुरको बेला नि त जङ्गबहादुरलाई राज्य लिनै मन थियो, उल्टै ब्रिटिसलाई सहयोग गरेर आफ्नो नयाँ मुलुक फिर्ता गर्यो, अर्कै पोलिसी लियो। भारतले हाम्रो कालापानीमा आइटिबिएफ अर्थात् इन्डो तिब्बत बोर्डर फोर्सको क्याम्प खडा गरी नेपालीलाई आवत जावत सम्भव गर्न दिँदैनन्। यो विषयमा कूटनीतिक माध्यमबाट समाधान गर्न आवश्यक छ। तर सीमाबारे कुरा गर्दा सुस्ता र कालापानी बाहेकको मात्र समाधान गरौँ भन्छ, किनभने ऊ सुस्ता र कालापानीको विषयमा प्रवेश गर्नै मान्दैन। होइन, अब त्यसमा असमानताका पक्षहरू छन्। त्यसलाई पनि चाहिँ वार्तामै जानुपर्छ, वार्तामा बसेर। अब यसको बारेमा चाहिँ पुराना सन्धिहरू चाहिँ पुनरावलोकन गर्ने भनेर चाहिँ एउटा कमिटी
विज्ञहरूको कमिटी बनाएको थियो होइन। यो इपिजी त्यसले चाहिँ रिपोर्ट तयार गरिसकेको छ 2-4 वर्ष अगाडि नै। त्यो चाहिँ ग्रहण गर्ने र त्यसमा भएका रिकमेन्डेसनहरू त्यसलाई क्रमशः लागू गर्दै जाने, त्यो चाहिँ दुईटै देशले चाहिँ आपसी मित्रता र सौहार्दताको आधारबाट अगाडि अब किनभने छिमेकी न भारतले चेन्ज गर्न सक्छ न नेपालले चेन्ज गर्न सक्छ। हामी छिमेकी हौँ, छिमेकमा कहिले कहिले अविश्वास हुनसक्छ होइन, अथवा मत भिन्नता हुनसक्छ, तर त्यसको मानेमा चाहिँ हामी विश्वासपूर्ण र शान्तिपूर्ण रूपले बस्न सक्दैनौँ भन्ने कुराहरू होइन। हामी बस्न सक्छौँ, हामीले बसिआएका पनि छौँ। अहिले त्यो हाम्रो भूभागमा अतिक्रमण हुँदाखेरि पनि नेपालीहरूले त्यसमा चाहिँ वार्ता गरौँ भनेर चाहिँ आग्रह नै गरिराखेका छन् होइन। त्यो र इन्डियाले पनि त्यसमा चाहिँ सहृदयता देखाएको छ, तर के कारणले हो, सायद आन्तरिक कारणले हो या बाह्य कारणले हो, उहाँहरू टेबलमा दुवै पक्षका प्रमाणहरू जुटाएर चाहिँ वार्ताको निमित्त तयार हुनुभएको छैन। त्यसमा चाहिँ जति चाँडो आयो त्यति चाहिँ हाम्रो बिचमा भएको चाहिँ जुन मनोमालिन्य हो अथवा शङ्का हो, उपशङ्का हो, त्यसको निवारण हुन्छ र मन शुद्ध र सफा भएर आत्मीयता पूर्ववत रूपमा चाहिँ बढेर जान्छ भन्ने मलाई लाग्छ। सीमाको विषयमा सरकारले कठोर भएर कडा कदम चाल्नुपर्ने अवस्था छ, तर हाम्रो देशका प्रधानमन्त्री पुष्पकमल दाहाल भनी आफ्नो सरकार भारतको लागि कम्फर्टेबल भएको लाजमर्दो अभिव्यक्ति दिन्छन्। हलुका विज्ञप्ति, कमजोर अडान, भारतको प्रतीकात्मक दाबीले सीमा अतिक्रमण झन बढ्दै गएको छ। मिचेका भूमि फिर्ताका लागि भारतको माथिल्लो राजनीतिक तहसँग उचित कूटनीतिक र राजनीतिक पहल गर्न सक्नुपर्छ सरकारले। यससँगै डेप्थ एनालाइसिसको समय सकिएको छ। हामी डेप्थ एनालाइसिसका लागि हरेक विषयमा खुल्ला छौँ। कार्यक्रमको आगामी अङ्कका लागि तपाईँ कुन विषय छनौट गर्नुहुन्छ अनि यस सम्बन्धमा तपाईसँग भएको प्रारम्भिक जानकारी के हो? यसका लागि यहाँहरूले news.spacefok@gmail.com या फेसबुक पेज स्पेसफोके न्युजको मेसेन्जरमा मेसेज गर्न सक्नुहुन्छ। अर्को अङ्कमा हामी फेरि भेट्ने नै छौँ। सूचना, मनोरञ्जन र चिन्तन मननका लागि हेर्दै गर्नुहोला स्पेसफोके टेलिभिजन। नमस्कार।